पर्छ र हो बाउ आमा पाल्न मन तल छ भिरबाटै हाम्फाल्न जन्म दिए समुन्दर तारेर छोडी गए बिचल्ली पारेर चल्यो बतास छैन पक्कै मबाट गल्ती तिम्रै मुहार याद आउँछ झल्झल्ती फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा नाता लगाई आमा र बाउ सुनको जाति पितलको भाउ नजलमा पर्दछ बाबा सम्झिरुन्छु म धर्केर रुन्छु म धर्केर नआउने रे अब त फर्केर माया देखायो तिमीलाई धोका दिनु र म मर्नु एकाएकायो याद आइरहेछ पुराना तनभरि बिर्सी गयो सम्झना मनभरि तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई विभिन्न मिडियाबाट एकसाथ हेर्नु भएको छ। आज पनि तपाईँले फिल्ममा देखिसक्नु भएको छ र हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ को हुनुहुन्छ हामीसँग भनेर। हामीसँग रुकुमका दुईजना बहिनीहरू हुनुहुन्छ, वर्ष 12 को पूजा सेन्चुरी र 11 वर्षको नवीना केसी। दुवैजनाले इन्द्रेणीमा गएर दोहोरी पनि गाइसक्नु भएको छ। दोहोरी एकदमै राम्रो बनेको छ र कृष्ण कणेलले दुवैजनालाई छोरी पनि बनाइसक्नु भएको छ। आज हामी यही सेरोफेरोमा केन्द्रित भएर काठमाडौँ बसाइ कस्तो भइरहेको छ यो विषयमा पनि केन्द्रित हुनेछौँ र अब भने म दुवैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार पनि। के छ नवीना, कस्तो भइरहेछ काठमाडौँ बसाइ? एकदम राम्रो भइरहेछ, सबैजनाले माया गरिदिइराख्नु भएको छ। अलिक ठुलो सेरा बोल्नुहोस् है। एकदम राम्रो भइरहेछ, सबैजनाले माया गरिराख्नु भएको छ। पूजा? मेरो पनि एकदमै रमाइलो भइरहेछ। तपाईँ त घर फर्काउँदै हुनुहुन्छ भन्ने सुनेको छु। हजुर, अब भोलि फर्कन्छु घरमा। हो? हजुर। अनि काठमाडौँ बसाइ कस्तो भयो? रमाइलै भयो भनौँ, हरेक ठाउँमा दोहोरीहरू गाउन पाएँ। काठमाडौँ आएपछि कतिवटा दोहोरी गाउनु होला ल भनिदिनुहोस् त ल। लगभग 5-6वटा दोहोरी गाएँ। हाल्नु भएको छैन, अब हालिदिनुहुन्छ आउँदैछ होला। होइन? हजुर। होइन पूजा, 10वटा जति गएको हो कि जस्तो लाग्छ मलाई त, सबै गरेर मिडियाहरूमा यताउता सबैतिर गर्नु होइन? होला। अझै बढीको होला। हजुर। लाइभ गर्ने त्यति भइसकेको छ है? हजुर। अनि इन्द्रेणीमा जाँदाखेरि कस्तो लाग्यो होइन, त्यो पनि सेयर गरिदिनुहोस् ल। अलिअलि डर पनि लागेको थियो पहिलोपटक जाँदाखेरि। अनि दोहोरी छत्र दाइसँग गाएँ, एकदमै रमाइलो भयो। अनि कृष्ण कणेल ठुलबुवाले पनि पढाइदिन्छु भन्नुभएको छ। भनेपछि अब तपाईँ अर्को सालबाट काठमाडौँमै पढ्ने फिक्स भयो होइन त? हजुर। कस्तो लागिरहेछ? एकदमै खुसी लागिरहेछ। अब नवीनासँगै पनि पढ्न पाएँ है। हजुर। सचिन परियार, त्यसपछि मिलन टमाटाहरू जुन स्कुलमा पढ्छन् नि, हिमाली बोर्डिङ स्कुलमा, तपाईँलाई पनि त्यही स्कुलमा पढाउने भनेर चाहिँ कृष्ण कणेलले भन्नुभएको छ नि त? हजुर। है। हजुर, बोर्डस गरिदिन्छु भन्नुभएको छ है। हजुर। रुकुमबाट काठमाडौँ आउँदै गर्दा, काठमाडौँ आइसके पछाडि यति धेरै यो ठुलो सफलता पाउँदै गर्दा कस्तो लागिरहेछ? एकदमै खुसी लागिरहेछ। लाइफको एउटा ठुलो टर्निङ पोइन्ट आयो जस्तो लाग्छ तपाईँलाई? हजुर। हो? हजुर, पहिलो हजुरहरूले इन्टरभ्यू लगिदिनु भयो। अनि इन्द्रेणीमा गइसकेपछि झनै राम्रो प्रतिक्रियाहरू दिनुभयो सबैजनाले। दोहोरीहरू पनि इन्द्रेणी गएपछि धेरैसँग दोहोरीहरू गरेँ। एकदमै खुसी लागिरहेछ। हजुर। अनि नवीना? हजुर। के छ दोस्रोचोटि इन्द्रेणी जाँदाखेरि कस्तो भयो, कस्तो रह्यो त्यो अनुभव?
एकदम राम्रो भयो। साथीलाई नि लिएर गएको थिएँ अनि पूजाले पनि एकदमै राम्रो दोहोरी गाइन् अनि मैले पनि मेरो पनि राम्रै भइरहेको थियो। अर्जुन खड्का बाबासँग गएको थिएँ, फेरि पनि मैले दोहोरी त्यो दोहोरी आइसकेको छैन इन्द्रेणीबाट, अब छिट्टै आउँछ होला होइन? हजुर त्यो पनि एकदम राम्रो भएको छ। पूजाको पनि राम्रो भएको छ, अब छिट्टै आउँछ होला भन्ने। अनि तपाईँ त कृष्ण कँडेलको छोरी भनेर उहाँको छोरी हुनुहुन्न अरे कि? उहाँले त्यही भन्दै हुनुहुन्थ्यो नि प्रोग्राममा होइन, इन्टरभ्यूमा पनि भन्नुभएको छ। तपाईँले छोरी भनेर उहाँको घरमा लिएर गएर म राख्छु भनेर प्रतिमा कँडेल कृष्ण कँडेलले चाहिँ एकदमै त्यो तपाईँलाई छोरी बनाएर घर लगेर राख्दै हुनुहुन्छ, आफैसँग राखेर होइन? त्यो गर्दै हुनुहुन्छ। उहाँहरूले त्यो भन्नुभएको छ, मिडियामा पनि बोलिसक्नु भएको छ। कस्तो लागिरहेछ? एकदम खुसी लागिरहेछ, एकदम खुसी लागिरहेछ। अब सबैजना धेरैजनाले मान्ने होइन, हजुर कृष्ण कँडेलको छोरी होइन, धेरैजना प्रतिभाहरू इन्द्रेणीमा आउनुभयो कि तपाईँभन्दा अगाडि पनि होइन? हजुर सबैजनालाई उहाँले माया दर्शाउनु भयो। उहाँहरूलाई अब पढ्नको लागि पनि इन्द्रेणीबाट धेरैजनालाई व्यवस्था पनि भएको छ होइन? त्यो मध्येमा पनि तपाईँ चाहिँ अझै विशेष पर्नुभएछ नपिन, किन भन्दा घरमै लगेर त उहाँले अहिलेसम्म कसैलाई पनि राख्नु भएको छैन नि त। तपाईँलाई त घरमै लगेर राख्नु भन्नुभएको छ, आफ्नै छोरी बनाएर। एकदम छोरी बनाएर राख्छु, मै पढाउँछु, सबै थोक मै गर्छु भनेर भन्नुभएको छ। एकदम खुसी लाग्छ अनि त्यही हो। कसरी त्यस्तो प्रभावित पार्नुभयो कृष्ण कँडेलले तपाईँले ल भन्नुहोस् त? थाहा छैन। छोरी नै बनाएर घरमा लाने भनेको कुरा त धेरै ठुलो कुरा हो नि। हजुर सबैजना स्वर राम्रो छ, शब्द पनि त्यतिकै राम्रो छ भनेर भन्नुहुन्थ्यो अनि कृष्ण ठुलबाले पनि एकदमै प्रशंसा गर्नुभयो अनि त्यही भएर हो कि थाहा छैन। होइन स्वरको त एकदमै उहाँ त फ्यान नै भन्नुभएको छ नबिनाको, धेरैजनाले माया पनि गर्नुभएको छ होइन? अनि पूजा हजुर अब घर फर्केपछि फेरि काठमाडौँ आउने त्यस्तो प्लानिङहरू केही छ कि छैन तत्कालै? हजुर अब एक्जाम गरेर आउँछ होला। एक्जाम गरेर आउने हो हजुर है? गीतको कुराहरू पनि आइरहेको छ तपाईँको लागि होइन? त्यो पनि अब पक्कै चाँडै होला। त्यो हो भने त अलि अगाडि फेरि आउनुपर्ने हुन पनि सक्ने सम्भावना पनि देखिरहेको छु कि मैले होइन? हजुर अब बर पिपल चौतारीबाट पनि अस्ति लाइभ दोहोरी गरेको नयाँ गीतमा, त्यो गीतमा पनि सकेसम्म तिमीलाई तिम्रो भोगलमा राख्छु भन्नुभएको छ अनि त्यो गीत पनि सायद रेकर्डिङ हुनसक्छ होला। नबिनाको लागि पनि एउटा नयाँ गीतको होइन अफर आइरहेको छ, खेलिरहेको कस्तो लागिरहेको छ नबिना? एकदम खुसी लागिरहेछ, सबैको माया पाएँ। ल यसो गरौँ, अब गीत सुनौँ एउटा ल। पहिला पूजा गर्छु। ल जसको सुने पनि सुनौँ, गीत सुनौँ, त्यस पछाडि अरू पर्छ र बाउ आमा पाल्न मन तला छ भिरबाटै फाल्न ए निराजाले उसैसँग जिन्दगी कटाऊ मलाई दिलैबाट हटाऊ उसैसँग जिन्दगी कटाऊ मलाई दिलैबाट हटाऊ। कति मिठो गीत कि भनेपछि त सल्लै गरेर रहेछ है? होइन गीतको उठान पनि सँगै भयो नि त होइन? के हो खास? अनि पूजा अब तपाईँको बारेमा अब कतिपय दर्शकहरूले आज पहिलोपटक पनि हेर्दै हुनुहुन्छ होला होइन? अलिकति थोरै केन्द्रित हुन्छ नि है? अब थोरै घर परिवारको अवस्था बताइदिनुहोस् न, के छ अब घर परिवारमा को हुनुहुन्छ, के छ अवस्था, अहिले कतिमा पढ्दै हुनुहुन्छ अब बताइदिनुहोस् त। अब घर परिवारमा चाहिँ हजुरबुवा हजुरआमा अङ्कल आन्टी अनि बहिनी हुनुहुन्छ अनि त्यसै गरी अब स्कुल अहिले म कक्षा 7मा पढ्दैछु अनि स्कुलबाट घरबाट स्कुल जाने पनि 1-1.5 घन्टा जति लाग्छ अनि त्यसै गरी हाम्रो घरको आर्थिक अवस्था पनि एकदमै कमजोर छ अनि बाबा आमा हुनुहुन्न हैन त? हजुर बाबा आमा पनि हुनुहुन्न। के भएको भनिदिनुहोस् त, बाबा आमा के भएको किन नहुनु? बाबा आमालाई चाहिँ म सानो 4 वर्षको हुँदा बहिनी 2 वर्षको हुँदा इन्डियामा बुवाले पनि अर्को लिएर जानुभयो
अनि त्यसै गरी आमा पनि अर्कोको जानुभयो, त्यही भएर हामीलाई नेपालमा अङ्कलले लिएर आउनुभयो। त्यतिखेरबाट सम्पर्कमा हुनुहुँदैन, आमा पनि हुनुहुँदैन, बुवा पनि हुनुहुन्न। बाबा मम्मीको फोटोहरू के छ मसँग? हजुर, मम्मीसँग त 5-6 वर्षको हुँदा भेटेको, बुवासँग चाहिँ छैन। 5-6 वर्ष हुँदा मम्मीसँग त भेट भयो होइन? बाबा हजुर। मम्मी भनेर चिन्नुहुन्छ हजुरले? सायद चिन्दिनँ होला। देख्नु भएको छैन? फोटोहरू पनि छैन? हजुर, छैन। कति याद आउँछ बाबा? आउँछ एकदमै। आफ्नो पनि बाबा आमा भएको भए हुन्थ्यो होला भन्ने लाग्छ। हो? हजुर, हुनु त साथमा हुनुहुँदैन, त्यही भएर माया त पाएको भनेपछि छु। बाबाले पनि छोडेर जानुभयो होइन? हजुर। अब आमाले पनि छोडेर तपाईँलाई छोड्नुभयो। तपाईँ दुईजना, जो तपाईँको बहिनी तपाईँभन्दा सानो होइन, हजुर। र तपाईँलाई चाहिँ छोडिदिएर अलपत्र पारेर जानुभयो। अनि इन्डियामा गएर अङ्कलले लिएर आउनुभयो होइन? हजुर। अर्कैसँग होइन, जानुभयो। बाबा मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँको लागि गीत गाइदिनुहोस् न बाबा मम्मीको लागि। ल त पूजा। जन्म दिए समुन्दर तारेर, छोडी गए बिचल्ली पारेर, चल्यो बतास। समुन्दर तारेर छोडी गए बिचल्ली पारेर, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। मेरो मनै चोरी जाने माया कता छ। हजुर। भनेपछि यो तपाईँको आफ्नै पीडाको वेदनाको गीत होइन? विदेशी भूमिमा जन्म दिनुभयो, त्यसपछि अलपत्र पारेर छोडिदिनु भयो हजुर। होइन? तपाईँ भन्नु खोज्नु भयो यही त हुने होइन? तपाईँको जन्म चाहिँ नेपालमा भएको होइन नि, हजुर। इन्डियामा भएको भन्दै हुनुहुन्थ्यो होइन? हजुर, इन्डियामा भएको, अनि अङ्कलले यता लिएर आउनुभयो। अनि घर परिवार कसरी चलिरहेछ त? अब अब हजुरबा-हजुरआमा बुढाबुढी भइसक्नु भयो, तपाईँ अब पढ्नु पर्यो, सम्पत्ति पनि छैन, अनि स्कुलले त अलिअलि छात्रवृत्ति दिएला, त्यो स्कुलले दिएको छात्रवृत्तिले पुग्दैन। अब वर्षमा एकचोटि दिन्छ, 400 पाइन्छ सबैलाई। अस्ति एउटा एकदमै तपाईँले इन्द्रेणीमा मन छुने एउटा शब्द प्रयोग गर्नुभएको थियो होइन? सायद त्यहाँ इन्द्रेणीमा हुने धेरैजना स्तब्ध भएको थिए। तपाईँको त्यही पीडा सुनेर पनि तपाईँलाई चाहिँ अमेरिकामा बस्नुहुने को हुनुहुन्थ्यो? मोहन थापा। मोहन थापाले महिनाको 10,000 चाहिँ म 10 कक्षासम्म पढ्दासम्म पठाउँछु, त्यसले चाहिँ इन्द्रेणीमा पढाइको लागि व्यवस्थापन गरिदिनु भनेर भन्नुभएको छ होइन? हजुर। तपाईँको खास त्यही सुनेरै हो। एक दुईवटा टुक्का गाइदिनुहोस् त, त्यहाँ तपाईँले गाउनुभएको जसले चाहिँ एकदमै धेरैलाई स्तब्ध बनाएको। कृष्ण कणेल त बोल्नै सक्नु भएन कि, तपाईँलाई एकदमै हेरिरहनु भएको थियो, हामी पनि त्यहीँ थियौँ होइन? त्यहाँ तपाईँले गाउनुभएको गीतको एक दुईवटा टुक्का चाहिँ, जो अहिले दर्शकहरू हेरिरहनु भएको छ नि, इन्द्रेणीको भिडियो त आइसकेको छैन, लगभग अब 1-2 दिनमा आउँछ होला होइन? मैले इन्द्रेणीमा झ्यालमा पढ्दा छ भन्ने गएको थिएँ। छत्र साइसँग होइन? हजुर। नाता लगाई आमा र बाउ, सुनको जाति पितलको भाउ, जलमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। आमा र बाउ सुनको जाति पितलको भाउ, जलमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। तपाईँको यो शब्दले त यति माहौल स्तब्ध बनाइदियो। तपाईँले भन्नुभएको कहाँबाट फुर्यो क्या यस्तो शब्द? फेरि तपाईँले त्यहाँ एक टेक पनि खानु भएको थिएन होइन? हजुर। नाता लगाए आमा र बाउ हुन्न, सुनको जति पितलको भाउ हुन्न। त्यहाँ चाहिँ प्रसङ्ग तिमीले अब आफ्नो बाउ नभए पनि आमा नभए पनि
अर्को बाबामा पाउँदैछौ भनेर चाहिँ त्यहाँ प्रसङ्ग त्यसरी गएको थियो। अच्छा अनि यो गीत चाहिँ तपाईँले भनिदिनु भयो क्या त्यहाँनिर। उम्, त्यो भनिदिएपछि त्यहाँ माहौल यति स्तब्ध बन्यो कि अब त्यो इन्द्रणीको भिडियो हेरेपछि पक्कै थाहा हुन्छ होइन। अच्छा कति चाँडै कति कस्तो शब्द सोच्नु भएको के। अब छत्र दाइले कृष्ण ठुलो बुवालाई बुवा हुनुहुन्छ अनि म दाइ छु भन्नुभयो। त्यतिखेर अब घुम्दै घुम्दै अब जति गरे पनि रगतको नाता र भावनाको नाता बेग्लै हुन्छ भन्ने लाग्यो। अनि त्यतिखेर यो टुक्का भनेको सबैले मन पर्यो भनिदिनु भएको छ। नबिनाको पनि यस्तै एउटा टुक्का भनेको थिएँ क्या। हजुर बरको के भनेको थियो नबिना? बरको छाया के के दिन्थ्यो दिन्थ्यो सालले भन्ने टुक्का। त्यो त एकदमै धेरैजनाले कमेन्ट पनि त्यही गर्नुभएको थियो होइन। हजुर तपाईँको पनि त्यस्तै आयो क्या। अनि त्यहाँ त त्यो माहौल एकदमै अर्को पनि एउटा सुनाइदिनुहोस् त। अनि उहाँहरूले छोरी बनाउँछु भन्दाखेरि चाहिँ मैले भनेको थिएँ खुसी छु म छोरी नै बन्छु भावनाको नाताले बाउ भन्छु झ्यालमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ छोरी नै बन्छु भावनाको नाताले बाउ भन्छु झ्यालमा पर्दछ नहेर्नु त्यसरी माया सर्दछ नहेर त्यसरी माया सर्दछ। एकदमै तपाईँको सम्भावना एकदमै धेरै छ होइन। तपाईँलाई हामीले धेरै लाइभ दोहोरीमा पनि लिएर गयौँ। त्यहाँ लाँदाखेरि अब पूजाले अबको केही समयमा यो इन्डस्ट्रीमा एकदमै राम्रोसँग चाहिँ पाइला चाल्छ भन्ने कुरा आइरहेको थियो। नबिनाको पनि उस्तै प्रशंसा भइरहेको थियो। नबिनाको स्वरमा एउटा एकदमै माधुर्यता छ। टुक्का पनि राम्रो फर्काउँछ। पूजाले पनि एकदमै स्वर पनि मिठो छ। टुक्का पनि फर्काउँछ। यो दुईजनाले अबको केही समय चाहिँ यो इन्डस्ट्री नै लाई नै एकदमै त्यो अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भनेर पनि धेरैजनाले एकदमै चलेका अग्रज कलाकारहरूले पनि भन्नुभएको छ क्या। कस्तो लाग्दो रहेछ त्यसो भन्दाखेरि नबिना? एकदम खुसी लाग्छ। राजु परिवारसँग पनि तपाईँको दोहोरी भयो होइन। हजुर एकदमै खुसी लाग्छ। अब दोहोरीको बादशाह भनेर चिन्छ नि त राजु परिवारलाई होइन। हजुर तपाईँले अहिले जति पनि चलेका एकदमै चर्चित व्यक्तित्वहरूसँग दोहोरी पनि गाइसक्नु भएको छ। नबिनाले पूजाले पनि गाइसकेको छ होइन। अब बद्री पङ्गेनी त तपाईँको एकदमै ठुलो फ्यान छन्, जो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको चाहिँ पूर्व अध्यक्ष है, निवर्तमान भनौँ न होइन। उहाँ त झन् एकदमै ठुलो फ्यान। उहाँले त आफै म चाहिँ नबिनासँग इन्टरभ्यू दिन्छु भनेर इन्टरभ्यू दिनुभयो तपाईँलाई खोजेर। एउटा प्रोग्राममा भेट भएको थियो र यो नानीसँग म इन्टरभ्यू दिन्छु भनेर उहाँले नै होइन त। हजुर एकदमै खुसी लाग्यो। उहाँ त मेरो एकदमै ठुलो फ्यान रहेछ। म पनि उहाँको गीतको एकदमै ठुलो फ्यान हो। उहाँको गीत धेरै मन पराउँछु मैले है। हजुर एकदमै तपाईँहरूको भविष्य एकदमै उज्जवल छ होइन। एउटा गीत फेरि सुनौँ। आज मैले अलिकति पूजा अलिक चाँडै घर जानु भएको भएर पूजालाई केही गीत बढी सुनिरहेको छु। नबिनाको पनि हामी एउटा सुन्छौँ होइन। पूजाले खुलदोलीमा दोहोरी गाउँदाखेरि अर्को एउटा टुक्का पनि गाएको थियो। त्यो टुक्काले त झन् त्यसले पनि स्तब्ध बनाइदियो। त्यो टुक्का पनि सुनाइदिनुहोस् हाम्रो दर्शकहरूलाई। तपाईँले छात्रवृत्तिको कुराहरू गर्नुभएको थियो त्यहाँ। हजुर छात्रवृत्तिको कुरा गर्दा गर्दै हाम्रो पढाइको कुरा आइरहेको थियो। हजुर सानै छुमा त्यति त जान्दैन 400ले 1 वर्ष धान्दैन चल्यो बतास त्यति त जान्दैन 400ले 1 वर्ष धान्दैन चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ डाँडै पिपलुमा चल्यो बतास मनै चोरी जाने माया कता छ मेरो मनै चोरी जाने
प्रसङ्ग पनि एकदम गजबसँग आएको थियो कि हजुर स्कुलले छात्रवृत्ति दिन्छ होला नि त पढ्नको लागि भनेर भन्ने कुरा आउँदाखेरि तपाईँले यो टुक्का भन्नुभएको थियो है। हजुर यही टुक्का भनेको थिएँ अनि उहाँ पनि एकदमै स्तब्ध भन्नुभयो। हजुर त्यसपछि उहाँ गीतै के भन्ने भनेर अलमलमा पर्नुभयो क्या हजुर है। र एकदमै तपाईँहरूको एउटा कथा व्यथा छुट्टै छ। अब नबिनाको छुट्टै एउटा कथा छ। 3 वर्ष हुँदा बाबा गुमाउनु परेको, त्यसमाथि पनि कालगतिले होइन कसैले हत्या गरिदिएको नबिनाको त्यो कथा एउटा छुट्टै छ होइन। रुकुमको एउटा विकट ठाउँमा जहाँ हामी पनि पुग्यौँ, तपाईँको कथा छुट्टै छ है। अब घर पहिरोले बगाउन लागेको कुरादेखि धेरै कुराहरू छन्। पक्कै पनि अब तपाईँहरू काठमाडौँसम्म हुनुहुन्छ, हामीले काठमाडौँसम्म लिएर आयौँ र विभिन्न मिडियाहरूमा पनि तपाईँहरूलाई पुर्यायौँ है। अब यसको एकदमै तपाईँहरू अहिले पछिल्लो समय धेरैजनाले चाहिँ खोज्ने बाटोमा पनि पर्नु भएको छ र एकदमै यहाँको सफल बनोस् होइन, सफल बन्नु होला, यहाँहरू अझै अगाडि बढ्नु होला, हामी यो कामना पनि गर्न चाहन्छौँ। अब पूजाको हामी नबिनाको हामी 1-2 गीत सुनौँ, त्यो गीतसँगै छुटौँ त्यस पछाडि नबिना। छैन पक्कै मबाट गल्ती, तिम्रै मुहार याद आउँछ झल्झल्ती, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, मबाट गल्ती, तिम्रै मुहार याद आउँछ झल्झल्ती, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। हजुर तपाईँले पनि इन्द्रेणीमा गएर गीत गाउनुभयो दोस्रोचोटि जाँदाखेरि होइन, हजुर अर्जुन खड्कासँग, जसलाई तपाईँले त्योभन्दा अगाडि नै दोहोरी गाउने क्रममै बाबा बनाउनु भएको थियो। उहाँले त तपाईँलाई एकदमै आफ्नै छोरी जस्तो मानेर होइन, व्यवहार पनि गीतमा मात्र होइन कि बाहिर पनि उहाँले त्यही व्यवहार गर्नुहुन्छ, छोरीकै व्यवहार गर्नुहुन्छ, मेरो छोरी भन्नुहुन्छ होइन। एकदम माया गर्नुहुन्छ। उहाँसँग त्यो इन्द्रेणीमा तपाईँले दोहोरी गाउँदाखेरि त्यहाँ एकदमै त्यो माहौल स्तब्ध बनाइरहनु भएको थियो क्या तपाईँले पनि होइन। हजुर त्यहाँ गाउनुभएको गीत एउटा सुनाइदिनुहोस् त एउटा टुक्का। ए बाबा सम्झिरुन्छु म धर्केर, रुन्छु म धर्केर, नआउने रे अब त फर्केर, माया देखायो तिमीलाई धोका दिनु र म मर्नु एकाएकायो, रुन्छु म धर्केर, रुन्छु म धर्केर, नआउने रे अब त फर्केर, माया देखायो तिमीलाई धोका दिनु र म मर्नु एकाएकायो, तिमीलाई धोका दिनु र म मर्नु एकाएकायो। एकदमै मर्मस्पर्शी गीत होइन मैले प्रस्तुत गर्नुभएको थियो र त्यही गीत अहिले हामीलाई सुनाउनु भयो। अब हामी एकदमै अन्त्यमा छौँ, जाँदै केही छ पूजा? हजुर भन्ने त केही छैन, सबैले माया गरिराख्नु भएको छ, अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि यदि यो भिडियो मनपर्छ भने लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। पूजा के नबिना? हजुर मेरो पनि त्यही हो। जाँदा एउटा गीतबाट पनि छुटौँ है, तपाईँको कुरा सकिनुहोस् त्यसपछि गीतबाटै छुटौँ। अरू त त्यही हो, माया गरिदिनु होला सधैँभरि। हजुरहरूको साथ सपोर्ट एकदम हामीले चाहेका छौँ, साथ सपोर्ट दिइराख्नु भएको छ, अझै पनि साथ सपोर्ट दिनु होला, माया गर्नु होला हामीहरूलाई भन्न चाहन्छौँ। अनि त्यही हो। ओके अब एउटा गीतबाट छुटौँ। पूजा कसले गाउने? पूजा नबिनाले? पूजाले जसले सुरु गरेर ए याद आइरहेछ पुराना तनभरि, बिर्सी गयो सम्झना मनभरि, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी,
चिसो हावाले हानेको खै त माया गर्न जानेको मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। धन्यवाद।